प्रवेश कणेल कुसुम र बिना सापकोटाको साथमा अर्को को व्यक्ति थियो त बाहिरियो यस्तो सोच्नै नसकिने डरलाग्दा रहस्य र प्रमाणहरू आखिर सत्य र वास्तविकता के हो त यो सबै जान्नको लागि भिडियोलाई भने अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आदरणीय दर्शकबिन नमस्कार, हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबिन, बिना सापकोटा हराएको धेरै दिन भइसक्यो, प्रहरीले यस विषयमा अझैसम्म पनि बिना सापकोटा कता छिन् भन्ने बारे केही खबर ल्याएको छैन। उता घर परिवार भने एकदमै पीडामा छ, मेरी छोरी कता छिन्, कुन अवस्थामा छिन्, के गरिरहेको छिन् भन्ने कुराले एकदमै डर र त्रासमा बसेको छ। दर्शकबिन, आज यसै विषयको नयाँ अनि ताजा फलोअप अपडेट लिएर हजुरहरूको माझ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर हामीलाई साथ दिन भने नबिर्सिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई भर्खरै सब्स्क्राइब गरी छेउमै देखिने बेल आइकन दबाएर हामीसँगै जोडिनुहोला। हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गरी बिना सापकोटा छिटोभन्दा छिटो भेटियोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अत्याधिक मात्रामा धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। दर्शकबिन, प्रवेश कणेल कुसुम र बिना सापकोटा बिच एउटा ग्राउन्डमा बसेर कुराकानी भएको दृश्यहरू गाउँलेहरूले देखेका छन् र एकछिनपछि उनीहरूबीच झैझगडा भएको कुरा पनि गाउँलेहरूले र त्यहाँ पसल गरेका व्यक्तिहरूले बताएका छन्। त्यो क्रममा बिना त्यहाँ बेहोस भएको कुरा पनि बताएका थिए। यदि बिना बेहोस हुने कुरा प्रवेशलाई पहिल्यै थाहा थियो भने किन प्रवेशले बिनालाई राम्रोसँग ख्याल गरेनन् त? यहाँ पनि अर्को ठुलो गल्ती देखिएको छ। दर्शकबिन, बिना सापकोटा हराउनुको मुख्य योजनाकार पात्रहरू भनेका कुसुम र प्रवेश कणेल मात्र यो घटनामा नभएको कुराहरू अहिले गाउँलेहरूले बताउँछन्। यो घटनामा अर्कै एउटा मुख्य नायिके जुन प्रवेश र कुसुमले चिनिरहेको व्यक्ति पनि संलग्न हुन सक्ने कुराहरू दाबी गरिरहेका छन्। आखिर उनीहरूले पहिलेदेखि नै यस्तो ठुलो योजना रचेका रहेछन्। अर्को व्यक्ति को थियो त? त्यो व्यक्ति किन अहिले फरार भएको छ त? कहाँ गएर बसेको छ? जब उसलाई मिडियामा ल्याइन्न तबसम्म सत्य तथ्य कुरा बाहिर आउँदैन र कुसुमलाई पनि मिडियामा ल्याउनु पर्छ भन्ने सबै दर्शकहरूको माग रहेको छ। र जबसम्म कुसुम लगायत अर्को व्यक्ति जो त्यहाँ त्यो घटनामा त्यो हराउनुको केसमा संलग्न थियो त्यसलाई पनि समातेर ल्याएर सत्य तथ्य कुराहरू पत्ता लगाउनु पर्ने देखिन्छ। दर्शकबिनहरू, अब सिसिटिभी फुटेजमा पनि एउटा दृश्य हिँडिरहेको देखिन्छ, जुन दृश्य कति रिसाएर धक्कानिएर हिँडेको जस्तो देखिन्छन्। यसमा पनि कुनै व्यक्तिले पिटेर अथवा कसैले गाली गरेर झोकिएर हिँडेको जस्तो कुराहरू बिनाको सिसिटिभी फुटेजले बताएको छ। तर यसमा मुख्य योजनाकार भनिएका प्रवेश र कुसुम सहित अर्को तेस्रो व्यक्ति कहाँ छ त? उनीहरू मिडियामा किन आएका छैनन् भन्ने सबै दर्शकहरूको माग छ र मिडियामा ल्याउनुपर्छ भन्ने हामी सबैको माग हो र उनीहरूलाई हिरासतमा किन ल्याइएको छैन त? दर्शकबिन, कुसुम र अर्को तेस्रो व्यक्ति किन फरार भएका छन् त? उनीहरू मिडिया सामु किन आएका छैनन् त? यदि उनीहरू मिडिया सामु आएर सत्य तथ्य बोलिदिए बिना सापकोटा भेटिन्छन् कि छिटै? यसमा प्रहरीले गहिरो रूपमा अनुसन्धान गर्नुपर्ने देखिन्छ। दर्शकबिनहरू, छिटोभन्दा छिटो बिना सापकोटा भेटिउन्, सकुशल भेटिउन् भन्ने हामी सबैको माग हो। सत्य तथ्य कुरा बाहिर आओस् हामी यही चाहन्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ दर्शकबिन? आफ्नो प्रतिक्रिया भने तलको कमेन्ट बक्समा गएर कमेन्टमा राखिदिनुहोला। फेरि यसको नयाँ फलोअप अपडेट लिएर हामी अर्को भिडियोमा हजुरहरूको माझ भेट हुने वाचा गर्दै अहिलेको लागि भने हामी छुट्टिन चाहन्छौँ। हस्त, धन्यवाद, जय नेपाल। दर्शकबिन, बिना सापकोटा हराएको धेरै दिन भइसक्यो, प्रहरीले यस विषयमा अझैसम्म पनि बिना सापकोटा कता छिन् भन्ने बारे केही खबर ल्याएको छैन। उता घर परिवार भने एकदमै पीडामा छ, मेरी छोरी कता छिन्, कुन अवस्थामा छिन्, के गरिरहेको छिन् भन्ने कुराले एकदमै डर र त्रासमा बसेको छ। दर्शकबिन, आज यसै विषयको नयाँ अनि ताजा फलोअप अपडेट लिएर हजुरहरूको माझ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर हामीलाई
साथ दिन भने नबिर्सिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई भर्खरै सब्स्क्राइब गरी छेउमै देखिने बेल आइकन दबाएर हामीसँगै जोडिनु होला। हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गरी बिना सापकोटा छिटोभन्दा छिटो भेटियोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अत्याधिक मात्रामा धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। दर्शकबिन प्रवेश कणेल कुसुम र बिना सापकोटा बिच एउटा ग्राउन्डमा बसेर कुराकानी भएको दृश्यहरू गाउँलेहरूले देखेका छन् र एकछिनपछि उनीहरूबीच झैझगडा भएको कुरा पनि गाउँलेहरूले र त्यहाँ पसल गरेका व्यक्तिहरूले बताएका छन्। त्यो क्रममा बिना त्यहाँ बेहोस भएको कुरा पनि बताएका थिए। यदि बिना बेहोस हुने कुरा प्रवेशलाई पहिल्यै थाहा थियो भने किन प्रवेशले बिनालाई राम्रोसँग ख्याल गरेनन् त? यहाँ पनि अर्को ठुलो गल्ती देखिएको छ। दर्शकबिन बिना सापकोटा हराउनुको मुख्य योजनाकार पात्रहरू भनेका कुसुम र प्रवेश कणेल मात्र यो घटनामा नभएको कुराहरू अहिले गाउँलेहरूले बताउँछन्। यो घटनामा अर्कै एउटा मुख्य नायिके जुन प्रवेश र कुसुमले चिनिरहेको व्यक्ति पनि संलग्न हुन सक्ने कुराहरू दावी गरिरहेका छन्। आखिर उनीहरूले पहिलेदेखि नै यस्तो ठुलो योजना रचेका रहेछन्। अर्को व्यक्ति को थियो त? त्यो व्यक्ति किन अहिले फरार भएको छ त? कहाँ गएर बसेको छ? जब उसलाई मिडियामा ल्याइन्न तबसम्म सत्य तथ्य कुरा बाहिर आउँदैन र कुसुमलाई पनि मिडियामा ल्याउनु पर्छ भन्ने सबै दर्शकहरूको माग रहेको छ। र जबसम्म कुसुम लगायत अर्को व्यक्ति जो त्यहाँ त्यो घटनामा त्यो हराउनुको केसमा संलग्न थियो त्यसलाई पनि समातेर ल्याएर सत्य तथ्य कुराहरू पत्ता लगाउनु पर्ने देखिन्छ दर्शकबिनहरू। अब सिसिटिभी फुटेजमा पनि एउटा दृश्य हिँडिरहेको देखिन्छ जुन दृश्य कति रिसाएर भक्कानिएर हिँडेको जस्तो देखिन्छन्। यसमा पनि कुनै व्यक्तिले पिटेर अथवा कसैले गाली गरेर झोकिएर हिँडेको जस्तो कुराहरू बिनाको सिसिटिभी फुटेजले बताएको छ। तर यसमा मुख्य योजनाकार भनिएका प्रवेश र कुसुमसहित अर्को तेस्रो व्यक्ति कहाँ छ त? उनीहरू मिडियामा किन आएका छैनन् भन्ने सबै दर्शकहरूको माग छ र मिडियामा ल्याउनुपर्छ भन्ने हामी सबैको माग हो र उनीहरूलाई हिरासतमा किन ल्याइएको छैन त? दर्शकबिन कुसुम र अर्को तेस्रो व्यक्ति किन फरार भएका छन् त? उनीहरू मिडिया सामु किन आएका छैनन् त? यदि उनीहरू मिडिया सामु आएर सत्य तथ्य बोलिदिए बिना सापकोटा भेटिन्छन् कि छिटै? यसमा प्रहरीले गहिरो रूपमा अनुसन्धान गर्नुपर्ने देखिन्छ। दर्शकबिनहरू छिटोभन्दा छिटो बिना सापकोटा भेटिउन्, सकुशल भेटिउन् भन्ने हामी सबैको माग हो। सत्य तथ्य कुरा बाहिर आओस् हामी यही चाहन्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ दर्शकबिन? आफ्नो प्रतिक्रिया भने तलको कमेन्ट बक्समा गएर कमेन्टमा राखिदिनु होला। फेरि यसको नयाँ फलोअप अपडेट लिएर हामी अर्को भिडियोमा हजुरहरूको माझ भेट हुने बाचा गर्दै अहिलेको लागि भने हामी छुट्टिन चाहन्छौँ। हस्त धन्यवाद। जय नेपाल।